अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लूले टेलिफोन गरेर थर्काउनु धम्काउनु, अर्कोतिर राजदूत र्यान्डी बेरीले पत्रकारहरूलाई बोलाएर र विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर नेपालको राजनीतिक मामिलामा अनावश्यक दखलअन्दाजी गर्नु, यो कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको मानवाधिकार हो? यो हस्तक्षेपकारी गतिविधिबाट अमेरिका बाहिर निस्किनुपर्छ। एमसीसी सम्झौता यस्तो सम्झौता हो जुन सम्झौता नेपालको संविधानको धारा 279 ले कुनै पनि हालतमा गर्न नहुने सम्झौता हो। प्रतिनिधि सभामा पेश गर्नै नहुने सम्झौता हो। अमेरिका लोकतान्त्रिक सरकार हो, लोकतन्त्रवादी मुलुक हो, मानव अधिकारको रक्षा गर्ने मुलुक हो। मानव अधिकारवादी मुलुक हो भने नेपाली जनताको मानव अधिकारको आवाज किन नसुन्ने? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 263 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 6 गते प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्ने भगीरथ प्रयत्न गरिराख्नु भएको छ। उहाँको यो कसरत देख्दा लाग्दछ उहाँलाई अमेरिकाबाट निकै ठुलो दबाब परेको छ। एमसीसी सम्झौता अमेरिकाको अनुदान प्याकेज हो भन्दै आएको अवस्थामा अमेरिकाले यो अनुदान नेपाललाई जबरजस्ती घिचाउन किन खोजिरहेको छ, नेपालका राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। र यो प्रश्नको गहिराईमा पुग्नको निम्ति र खास गरेर एमसीसी के हो यो विषयमा नेपालका राजनीतिक दलका नेताहरू गहिराईमा पुग्न सकिरहेका छैनन् भन्ने कुरा स्पष्ट हुन्छ। एमसीसी के हो भन्ने कुरा स्पष्ट हुने गरिकन अमेरिकाले पछिल्लो पटक इन्डो पेसिफिक स्ट्र्याटेजी 2022 प्रतिवेदन सार्वजनिक गरेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले सार्वजनिक गर्नुभएको सो प्रतिवेदन 18 पृष्ठको छ। त्यो 18 पृष्ठको प्रतिवेदनमा इन्डो पेसिफिक स्ट्र्याटेजी के हो भन्ने कुरा छर्लङ्ग बुझिने गरिकन लेखिएको छ। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीले नै स्पष्ट गर्दछ कि नेपालमा आउन खोजेको एमसीसी के हो। त्यसकारण एमसीसी नेपालको निम्ति अनुदान स्वरूप आउन लागेको छ, नेपालको विकासको निम्ति आउन लागेको छ भन्ने भ्रममा नेपालका राजनीतिक दलका नेताहरू नपर्नु सबैभन्दा बुद्धिमानी हुनेछ। अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी 2022 ले स्पष्ट रूपमा उल्लेख गरेको छ कि यो इन्डो पेसिफिक अर्थात् हिन्द प्रशान्त क्षेत्रमा बढ्दो चीनको प्रभावलाई मध्यनजर गरेर यहाँ सैनिक र सामरिक रणनीति विस्तार गर्ने, हिन्द प्रशान्त क्षेत्रमा इन्डो पेसिफिक सञ्जाललाई विस्तार गर्ने, यसमा विभिन्न राष्ट्रहरूलाई सदस्य बनाउने अमेरिकाले रणनीति सार्वजनिक गरेको छ। प्रतिवेदन मार्फत नै यो सार्वजनिक गरिएकाले यो कुनै गोप्य प्रतिवेदन होइन। अमेरिकाको यो खुला योजना हो, खुला नीति हो। यो खुला नीतिमा नेपाल जस्तो सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण देशको रूपमा अवस्थित चीन र भारतको बीचमा रहेको एउटा सानो मुलुक इन्डो पेसिफिक स्ट्र्याटेजीमा भासिने कि नभासिने, इन्डो पेसिफिक रणनीतिबाट बाहिर निस्किने कि यसको दलदलमा जाकिने, यो नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिमत्तापूर्ण तरिकाले सोच्न र निर्णय लिन जरुरी छ। आज बिहानै सत्ता गठबन्धन दलको बैठक बस्यो। प्रधानमन्त्रीले जसरी हुन्छ एमसीसी सम्झौतालाई प्रतिनिधि सभाबाट पारित गरौँ भनेर भन्नुभएको छ। एमसीसी सम्झौता यस्तो सम्झौता हो जुन सम्झौता नेपालको संविधानको धारा 279 ले कुनै पनि हालतमा गर्न नहुने सम्झौता हो। प्रतिनिधि सभामा पेश गर्नै नहुने सम्झौता हो। मैले हिजो पनि यो विषयमा धेरै चर्चा गरिसकेको छु।
धारा 279 ले कस्तो कस्तो प्रावधानका सम्झौता र सन्धिहरूलाई प्रतिनिधि सभामा वा संसदको 2/3 बहुमतबाट पारित गर्ने अवस्थामा स्वीकार गर्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। एमसीसी प्रकृतिको सम्झौता धारा 279 को उपधारा 4 ले प्रष्ट रूपमा अस्वीकार गर्छ। यस्तो सम्झौता गर्नै हुँदैन। गर्नै नहुने सम्झौता गरिएको छ भने गल्ती भएछ भनेर सरकारले त्यसलाई फिर्ता पठाउन सजिलै सक्छ। प्रतिनिधि सभामा यो पेश गर्नुको कुनै अर्थै छैन। प्रतिनिधि सभाले यसलाई पारित गरिहालेछ भने पनि त्यसको कुनै औचित्य हुने छैन। त्यो संविधान विपरीत हुनेछ। अमेरिका जस्तो लोकतान्त्रिक देशले, लोकतन्त्रको वकालत गर्ने देशले, मानवाधिकारको वकालत गर्ने देशले चीनलाई आरोप लगाइरहेको छ अमेरिकाले कि चीनले मानवाधिकारको उल्लङ्घन गरिरहेको छ। चीनलाई आरोप लगाइरहेको छ अमेरिकाले कि चीनमा लोकतन्त्रको अभाव छ। नेपालमा 2,92,00,000 जनताले एमसीसी सम्झौता चाहिँदैन, एमसीसी फिर्ता लैजाऊ अमेरिका, नो एमसीसी, गो ब्याक एमसीसी, प्लिज अमेरिका एमसीसी फिर्ता लैजाऊ भनेर सडकबाट 77 जिल्लामा आवाज उठिरहेको छ, आवाज घन्किरहेको छ। जिल्ला जिल्लाका आवाजहरू राजदूत र्यान्डी बेरीले नसुने पनि फागुन 4 गतेको दिन काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरको संसद भवनसम्म भएको त्यो भिडन्त, त्यो नाराबाजी अवश्य पनि सुनेको हुनुपर्दछ। यदि त्यो सुन्नुभएको छ भने जनताको आवाज के छ? नेपाली जनता एमसीसी सम्झौता चाहँदैनन् भन्ने कुरो स्पष्ट रूपमा सन्देश दिएका छन् नेपाली जनताले। लोकतन्त्र र मानवाधिकारको वकालत गर्ने अमेरिकाले नेपाली जनताको यो लोकतन्त्रप्रतिको प्रतिबद्धताको आवाज सुन्ने कि नसुन्ने, यो चिच्याहाट, यो हुङ्कार, यो सडकको रोदन नेपाली जनता रोइरहेका छन्। एमसीसी चाहिँदैन, हामीलाई युद्धमा नफसाऊ, तिम्रो युद्ध रणनीतिमा हामीलाई नफसाऊ भनेर चिच्याइरहेका छन्, रोइरहेका छन्। नेपाली जनताको यो चिच्याहाट, यो रोदन अमेरिकाले किन नसुन्ने? अमेरिका लोकतन्त्रवादी मुलुक हो, मानव अधिकारको रक्षा गर्ने मुलुक हो, मानव अधिकारवादी मुलुक हो भने नेपाली जनताको मानव अधिकारको आवाज किन नसुन्ने? नेपाली जनताको लोकतान्त्रिक अधिकारको रक्षा गर्नेतर्फ अमेरिकाले किन ध्यान नदिने? यो गम्भीरतापूर्वक अमेरिकाले सुन्नुपर्छ, सोच्नुपर्छ, मनन गर्नुपर्छ। नेपाल जस्तो सानो देश, नेपाल जस्तो गरिब मुलुक, यो देशमा जबरजस्ती एमसीसी सम्झौता थोपर्न खोज्नुको कारण के? अमेरिकी राजदूत र्यान्डी बेरीले केही पत्रकारहरूलाई बोलाएर पनि एमसीसी सम्झौताको पक्षमा वातावरण बनाउन अनुरोध गर्नुभएको बुझियो र त्यो पत्रकार सम्मेलनमा पटक पटक उहाँले सोध्नु भएको कुरा पनि बाहिरिएको छ कि यहाँ एमसीसी को विरुद्धमा भ्रम सिर्जना गर्ने को व्यक्ति हो भनेर प्रश्न उठाउनु भएको छ। त्यहाँ उहाँले सत्ता गठबन्धन दलका प्रमुख नेता प्रचण्डका विरुद्ध पटक पटक उच्चारण गर्नुभएको छ रे। प्रचण्डलाई युद्ध अपराधको आरोपमा पनि तान्न सकिन्छ यदि प्रचण्डले एमसीसी सम्झौता स्वीकार गरेनन् भन्ने खालको चेतावनी पनि दिने गर्नुभएको कुरो बाहिर आएको छ। एकातिर अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लूले टेलिफोन गरेर थर्काउनु धम्काउनु, अर्कोतिर राजदूत र्यान्डी बेरीले पत्रकारहरूलाई बोलाएर र विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर नेपालको राजनीतिक मामिलामा अनावश्यक दखलअन्दाजी गर्नु, यो कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको मानवाधिकार हो? यो हस्तक्षेपकारी गतिविधिबाट अमेरिका बाहिर निस्किनुपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।